नमस्कार सबैजनालाई आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको सोयल मेकानिक्सको युनिट नाइनमा रहेको अर्थ प्रेसर थ्योरी भन्ने लेसनसँग आधारित आज हामी चाहिँ लेक्चर सेभेनको न्युमुरकलमा डिस्कस गर्न गइरहेका छौँ कृपया भिडियो अन्तिमसम्म होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेलायकन दबाउन नबिर्सिनु होला साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ ल सुरु गरौँ है त लेक्चर सेभेनको यो होइन हाम्रो योभन्दा अगाडि लेक्चर वानदेखि लेक्चर सिक्ससम्मको लेक्चरहरू हाम्रो युट्युब च्यानलमा हामीले हालिसकेका छौँ हाम्रो अघिल्लो भिडियोहरू हजुरले हेर्नुभएको छैन भने एकपल्ट हाम्रो च्यानल भिजिट गरेर हजुरले हाम्रो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ ल सुरु गरौँ है त अब यो लेक्चर सेभेनमा के भनेको छ भन्दाखेरि डिटरमाइन द रिजल्टेन्ट फोर्स रिजल्टेन्ट फोर्स भनेको चाहिँ जुन एक्टिभ अर्थ प्रेसरले गर्दाखेरि ब्राकेटमा एक्टिभ पनि भनेको छ एक्टिभ रिजल्टेन्ट फोर्स हामीले निकाल्नु पऱ्यो होइन त्यो भनेको पी निकाल्ने हो एन्ड इट्स पोइन्ट अफ एप्लिकेसन भनेको छ एचबार निकाल्ने भनेको छ अन द भर्टिकल सर्फिस अफ द वाल इफ द एङ्गल अफ इन्टरनल फ्रिक्सन फर बोथ लेयर इज तिस डिग्री माथिको लेयरको लागि पनि फाइभ तिस डिग्री तल लेयरको लागि पनि फाइभ तिस डिग्री हुन्छ भने अब माथिको लागि के ए र तलको लागि के र सेम हुन्छ भनेपछि एउटा मात्रै केए निकालेर पुग्यो होइन र <laughs> यति माथि र तलको चाहिँ फरक फरक इन्टरनल के अरे एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइभ हुन्थ्यो भने चाहिँ के वान र के टू निकाल्नु पर्थ्यो माथि र तलको सेम छ भने चाहिँ एउटा मात्रै निकाले भइगयो के ए मात्र निकाले भइगयो भने चाहिँ अब हामी ए लेयरमा बस्नु पऱ्यो अनि बी बिलेयरको जस्ट एबोभ र जस्ट बिलो गर्नु परेन किनकि जस्ट एबोभ पनि सुलको प्रोपर्टिज एउटै हो जस्ट बिलो पनि सुल्क प्रोपर्टिज एउटै हो मतलब जस्ट एभोभ फाइभ थर्टी डिग्री जस्ट बिलो फाइभ थर्टी डिग्री जस्ट एभोभ कोजनको चाहिँ हामीलाई कोइजन गिभन छैन भने माथि पनि क्वेजन जिरो तल पनि क्वेजन जिरो भने यो सी र फाइभको प्रोपर्टी सेम छ भने है हाम्रो चाहिँ के हुन्छ सोइल चाहिँ सेम प्रोपर्टिजको हुन्छ सी फाइ सेम छ भनिसकेपछि अब हामी के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ एउटा मात्रै निकाल्नु पऱ्यो भने लेयर एमा मात्रै बसेको लेयर बीको जस्ट एब जस्ट बिलो गर्नु परेन लेयर बीमा सीमा गरिरहेको तिनवटा लेयरको निकाल्ने सकिहालिन्छ निकाल्नलाई फर्स्ट लेयरमा के हुन्छ सिग्मा भि इजिकल टु जिरो यु इजिकल टु जिरो सिगमा भिबार इजिकल टु जिरो लेयर बीमा भनेको सिग्मा भि इजिकल टु अठार इन्टु दुई अनि यु भनेको जिरो सिगमा भिबार भनेको चाहिँ अठार इन्टु दुई माइनस जिरो हुने भयो अनि सीमा आउने हो भने सिग्मा भी भनेको अठार इन्टु दुई दी, प्लस बिस इन्टु तिन हुने भयो यु जिरो हुने भयो किनकि यहाँ वाटर टेबल छैन वाटर टेबल छैन भने पोर वाटर प्रेसर भनेको सिधै जिरो हुन्छ अनि सिग्मा सिगमा भएर आइहाल्छ त्यहाँबाट हजुरले डायग्राम बनाएर सजिलैसँग हजुरले चाहिँ रिजल्टेन्ट फोर्स र पोइन्ट अफ एप्लिकेसन हजुरले निकाल्न सक्नुहुन्छ अब जाउँ दोस्रो प्रश्न यो होमवर्क हजुरलाई प्र्याक्टिस गर्नु होला कति एन्सर आउँछ एन्सर निकालेर कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला है त डिजमाइन द म्याग्निच्युड एन्ड एप्लिकेसन अफ फोर्स भनेको छ म्याग्निच्युड भनेको त्यही हो थ्रस्टै निकाल्ने हो अथवा रिजल्टेन्ट फोर्सै निकाल्ने हो र पोइन्ट अफ एप्लिकेसन भनेको एचबार निकाल्ने हो अफ एक्टिभ अर्थ प्रेसर अन द रिटर्निङ वाल सोन इन द गिभन फिगर भनेको छ भनेपछि माथि लेयरको लागि फाइभ भनेको फोर्टी डिग्री तल लेयरको लागि फाइभ भनेको थर्टी डिग्री गिभन छ भने अब हामीले के गर्नु गर्नुपऱ्यो माथि लेयरको लागि के वान निकाल्नु पऱ्यो तल लेयरको लागि के टू निकाल्नु पऱ्यो अब हामीले लेयर छुट्याउने हो भने यो लेयर भनेको ए यो लेयर भनेको बी यो लेयर भनेको सी है अब हेर्ने भने माथि र तल्लोको सोइलको प्रोपर्टी चेन्ज भयो किनकि फाइभ चेन्ज हुने बित्तिकै प्रोपर्टी चेन्ज भइहाल्छ भनेपछि ए को र बीमा बस्दाखेरि बीको जस्ट एओ पनि गर्नु गर्नुपऱ्यो बीको जस्ट बिलो पनि गर्नु गर्नुपऱ्यो ट्राई गर्नु होला कस्तो आउँछ एन्सर है अब हामी हेर्ने भने क्वेसन नम्बर अर्को हेरौँ यो हिसाब पनि धेरै नै सजिलो छ माथि र तल्लोको लेयर लेयरको लागि फाइभ फरक छ भने फरक फाइभ फरक हुने बित्तिकै के, वान के ए वान र के ए टू निकाल्न परिहाल्छ लेयर बीको लागि जस्ट एभ र जस्ट बिलो गर्न परिहाल्छ होइन र अब यो ए लेयरको लागि निकाल्ने बी लेयरको लागि निकाल्ने बीको जस्ट एभ जस्ट बिलो निकाल्ने सीको लागि निकाल्ने सकिहाल्छ अब बीको लागि हामी जस्ट एभप र जस्ट बिलोमा गर्छौँ भने जस्ट एयर जस्ट एभ र जस्ट बिलो बिलोमा गर्दाखेरि सिग्मा बी सेम यु सेम सिगमा बिआर सेम फरक हुने भनेको पिए मात्रै फरक हो अरू केही पनि फरक हुँदैन है अब अर्को प्रश्न के छ भन्दाखेरि डिटरमाइन द स्ट्रेस एट द टप एन्ड बटम अफ द कट सोन इन द गिभन फिगर भनेको छ स्ट्रेस निकाल भनेको छ टप र बटममा अनि अल्सो डिटरमाइन द म्याक्सिमम डेप्थ अफ पोटेन्सियल क्र्याक पोटेन्सियल क्र्याक हुने डेप्थ कति हुन्छ पोटेन्सियल क्र्याक हुने डेप्थ भनेको यो पोइन्ट जहाँ चाहिँ टेन्सन क्र्याक हुन्छ यसरी चेन्ज हुने बित्तिकै यो पोइन्टमा के हुन्छ टेन्सन क्र्याक हुन्छ यसमा चाहिँ हाम्रो के हुन्छ पोटेन्सियल क्र्याक डेभलप हुने पोइन्ट यो हाम्रो यो पोटेन्सियल क्र्याक हुने डेप चाहिँ कति यो डेप्थ निकाल भनेको छ यो अहिले हामीले सिमिलर ट्राइङ्गल गरेर युज गर्न युज गरेर निकाल्न सक्छौँ यदि हामीलाई यसको ओर्डिनेट र यसको ओर्डिनेट थाहा हुन्छ भने ओभरअल हाइट हाम्रो कति छ ओभरअल हाइट भनेको चार मिटर गिभन छ ओभरअल हाइट चार गिभन छ भने यसलाई जेडसी मान्ने तलकोलाई फोर माइनस जेडसी मान्ने यहाँबाट यो कति हाइटमा गएर क्क हुन्छ त्यो हाइट निका निकाल्न सकिहालिन्छ म्याक्सिमम् डेप पोटेन्सियल क्र्याक आइहाल्छ एन्ड द म्याक्सिमम् ड अनसपोर्टेड एक्जाम अब अनसपोर्टेड एक्जामेसनको म्याक्सिमम डेक भनेर के बुझिन्छ यो कुरा एउटा कुरा ध्यान देन दिनु है त अब हाम्रो के छ भन्दा एउटा ओर्डिनेट यहाँ आयो है ओर्डिनेट यहाँ आयो ओर्डिनेट भनेको सिक्स पोइन्ट एट टू फोर समथिङ यति आउला अहिले मैले जस्ट एउटा इक्जाम्पल दिइरहेको छु है यसरी आयो मेरो टेन्सन क्र्याक यहाँ आयो है टेन्सन क्र्याक मेरो यहाँ आयो मेरो यो भनेको यो मेरो भनेको ग्राउन्ड लेभल हो है यो मेरो ग्राउन्ड लेभल हो यसको ओरिनेट भनेको नेगेटिभमा आएको छ त्यो बाहिर आयो यो मेरो पन्ध्र आयो पन्ध्र पोइन्ट ल अहिलेलाई मैले भने जिरो जिरो फाइभ आयो ल फर इक्जाम्पललाई आई, ओभरअल हाइट यसको हाइट मलाई ओभरअल हाइट मलाई कति के भन्छ भन्दाखेरि चाहिँ ओभरअल हाइट मलाई चाहिँ यसको अहिले माने मैले पन्ध्र मिटर माने है मेरो यहाँदेखि यहाँसम्म नो टेन्सन क्र्याक जुन यसलाई मैले जेडसी भन्छु यो जेडसी मैले सिमिलर ट्रेङ्गल युज गराएँ अहिले मैले फर इक्जाम्पललाई माने अहिले मेरो फोर पोइन्ट थ्री फाइभ एट मिटर मेरो के आयो यो डिस्टेन्स आयो है फर इक्जाम्पललाई यहाँ ध्यान दिनु है भनेपछि क्वेसनले सोधेको हामीलाई के हो म्याक्सिमम् डेप्ट अफ अनसपोर्टेड एक्जाबेसन म्याक्सिमम् डेप्ट अफ अनसपोर्टेड एक्जाबेसन भनेर केलाई भन्छ भन्दाखेरि अब हेर्नु है भनेपछि यो त नेगेटिभ प्रेसर यहाँ त नेगेटिभ प्रेसर डेभलप हुन्छ होइन र यो त नेगेटिभ प्रेसर हो भने यो नेगेटिभ प्रेसर यहाँ जति नेगेटिभ प्रेसर डेभलप हुन्छ त्यही प्रेसरको पोजिटिभ प्रेसर चाहिँ यतातिर पनि डेभलप हुन्छ यहाँ इक्लिब्रियम कन्डिसन मेन्टेन हुन्छ क्या बिचमा चाहिँ होइन यता जति नेगेटिभ प्रेसर डेभलप भएको छ यहाँ पनि त्यति जति प्रेसर यहाँ नेगेटिभ प्रेसर डेभलप हुन्छ त्यति प्रेसर यहाँ पोजिटिभ प्रेसर डेभलप हुन्छ यो नेगेटिभ प्रेसरलाई यो पोजिटिभ प्रेसरले ब्यालेन्स गर्छ भने अब हाम्रो यो ग्राउन्ड यो हाम्रो ग्राउन्ड हो भने यो मुनिको खाल्टो भने हो यति डेपसम्मको है यति देवसम्म चाहिँ हामीले चाहिँ केही पनि वाल नबनाए पनि हुन्छ किनभने यो नेगेटिभ प्रेसरलाई यो पोजिटिभ प्रेसरले ब्यालेन्स गर्छ अब हामीले रिटर्निङ वाल बनाउने हो भने रिटर्निङ वाल चाहिँ हामीले यति मात्रै देवको चाहिँ रिटेनिङ वाल बनायो हुन्छ खाल्टो खने तापनि होइन हामीले खाल्टो बनाए तापनि यो नेगेटिभ प्रेसरले गर्दाखेरि यतापट्टि यो नेगेटिभ प्रेसर अफ सोइलले गर्दाखेरि यतापट्टिको पोजिटिभ प्रेसर अफ सोइललाई चाहिँ यसले ब्यालेन्स गरिन्छ ब्यालेन्स गर्नेबित्तिकै के हुन्छ यो यो हाइटमा चाहिँ रिटेनिङ वाल बनाउनु पर्दैन यो हाइटमा रिटर्निङ वाल बनाउन न नपरिसकेपछि हाम्रो कस्ट बच्ने भयो भनेपछि यो ती हाइटमा मात्रै हामीले के गर्नुपर्ने भयो रिटर्निङ वाल बनाउनु पर्ने भयो भनेपछि यति क्वेसनले हामीलाई चाहिँ म्याक्सिमम् म्याक्सिमम् डेप्ट अफ अनसपोर्टेड एक्जाभेसन भनेर सुत्छ भने सुरुमा हामीले यो जेडसी निकाल्ने अनि म्याक्सिमम् डेप्ट अफ अनसपोर्टेड एक्जार्भेसनको लागि हामीले के गर्छौँ भन्दाखेरि टु जेएडसी गर्छु यहाँ यो जति हाइट हो त्यति हाइट बराबर के हुन्छ गरे यो चाहिँ हाम्रो ब्यालेन्स हुन्छ के सोइल चाहिँ ब्यालेन्स हुनको लागि यो हाइट जति हो यहाँ पनि त्यति नै हाइट आउँछ अनि टु जेएडसी गर्छु भने यदि डेप भनेको के हो यो डेप भनेको चाहिँ टु जेएडसी डेप भनेको चाहिँ म्याक्सिमम डेप्थ अफ अनसपोर्टेड एक्जाबेसन हो भनेर हामी चाहिँ कन्क्लुजन निकाल्न सक्छौँ सेम जसरी मैले फिगरमा एक्सप्लेन गरेको छु त्यसरी नै अब हिसाब गरौँ है त भनेपछि अब हामी यहाँ हेर्छौँ भने अब यसलाई मैले टप लेयर माने ए तल्लो लेयरलाई मैले ले माने बी ठिक छ अब एउटा मात्र लेयर छ फाइ गिभन छ बाह्र डिग्री भने फाइ फाइभ बाह्र डिग्री छ भने हामीलाई कसैले एक्टिभै केही पनि भनेको छैन भने हामी एक्टिभ केसै गर्छौँ भनेपछि वान माइनस साइन फाइभ डिभाइड बाई वान प्लस साइन फाइभ यहाँबाट चाहिँ फाइ हामीलाई बाह्र डिग्री गिभन छ भने यहाँबाट हामीले सजिलैसँग के ए निकाल्न सक्छौँ होइन केए मेरो आइसक्यो अब लेयर एमा लेयर ए भनेको यु लेयर हो यो लेयरमा सिग्मा बी भनेको जेरो हुन्छ यु भनेको पनि जेरो हुन्छ सिग्मा सिगमा बार पनि जेरो हुन्छ तर हामीलाई सी भेल्यु के भन्छ यहाँबाट हामीले पी निकाल्छौँ भने केए सिगमा भिबार माइनस टु सी अन्डर रुट के ए गर्छौँ अब यो ए समथिङ भेल्यु आएको छ तर सिग्मा बार जिरो छ भने चाहिँ अगाडिको होल टर्म जिरो भयो भने चाहिँ माइनसको माइनस बाँकी रह्यो माइनस टुको टू सी क्वेजन हामीलाई बिस के छ बिस इन्टु अन्डर रुट जिरो पोइन्ट फाइभ 0.656 पोइन्ट सिक्स फाइभ सिक्स यहाँबाट मैले कति आयो माइनस बत्तिस पोइन्ट नौ पर मिटर स्क्वायर मेरो के आयो द पिए आयो जहिले पनि सुरुको ओर्डिनेट के हुन्छ यसरी हामीलाई चाहिँ म्याक्सिमम् डेप्थ अफ अनसअपरेट एक्जाबेसन भनेर क्वेसनले सोध्छ भने जहिले पनि सुरुको पीए चाहिँ के आउँछ नेगेटिभ आउँछ किनकि नो टेन्सन क् जो जो जुन नो टेन्सन जुन हाम्रो चाहिँ जुन हाम्रो हुने पोइन्ट छ त्यो क्रयाक हुने पोइन्ट त आउनु नि भनेपछि हो त्यो त्यो क्र्याक हुने पोइन्ट चाहिँ आइडेन्टिफाई गर्नको लागि एउटा चाहिँ नेगेटिभ आउनुपर्छ र यसपछि हजुरले यु पोइन्ट निकालेको त्यो पोजिटिभ आउनै पर्छ है नभए त नभए त नो क्या नो टेन्सन जुन चाहिँ आउँदैन के है कुरो बुझ्नु भयो है भनेपछि अब हामीले लेयर युएको काम त सक्यो अब लेयर बीमा जाउँ लेयर बीमा भनेको चाहिँ सिग्मा बी सिग्मा बी भनेको गामा इन्टु फोर भनेको फोर्टिन इन्टु फोर सिग्मा बी आइहाल्यो यु यहाँ माथि वाटर टेबल छैन त्यो पनि यु जिरो भइगयो भनेपछि अब सिग्मा भिबार भनेको पनि त्यही हुने भयो होइन र यो माइनस यो गर्दा सिगमा भारै आउने भयो अब पिए निकाल्नु पऱ्यो किए सिगमा भिबार माइनस टू सिक्किम अन्डर के 56, हो जिरो पोइन्ट सिक्स फाइभ सिक्स यो हाम्रो के ए आयो सिगमा भिभार भनेको फिफ्टी सिक्स माइनस टूको टू सी को एजर ट्वेन्टी डिग्री भन्छ अन्डर रोड जिरो पोइन्ट सिक्स फाइभ सिक्स गरेर मेरो कति आयो फोर पोइन्ट थ्री एट एट आयो भने चाहिँ अर्को ओर्डिनेट मेरो सुरुको मेरो नेगेटिभमा आएको थियो अर्को भनेको मेरो पोजिटिभमा आयो फोर पोइन्ट थ्री एट एट यो भनेको मेरो के हो नोट यो भनेको मेरो क्र्याक हुने जोइन हो है क्र्याक हुने पोइन्ट भनेको मेरो यो यहाँबाट मेरो के हुन्छ के हुन्छ अरे मेरो क्र्याक चाहिँ मेरो डेभलप हुन्छ यो पोइन्टमा मेरो के हुन्छ क्र्याक डेभलप हुन्छ अब कति हाइटमा माथिबाट तल कति हाइटमा आएर हाम्रो क्र्याक डेभलप हुन्छ भनेर यो जेडसी डेप्थ निकाल्ने भने ओभरअल डेप्थ हाम्रो चार मिटर छ यहाँको जेडसीको डेप्थ निकाल्ने भने सिमिलर ट्रेङ्गल लगाएर मेरो कति आयो थ्री पोइन्ट फाइभ टू मिटर चाहिँ मेरो आयो जुन चाहिँ हाम्रो क्र्याक हुने डेप्थ टपबाट क्र्याक हुने डेप्थ डेप्थ अफ पोटेन्सियल क्र्याक क्र्याक हुने डेप्थ पोटेन्सियल क्र्याक हुने डेप्थ चाहिँ हाम्रो कति हो, चाहिए हो, हो तोरा यो चाहिए हो तर चाहिँ म्याक्सिमम् डेथ अफ अनसपोर्टेड एक्जाबेसन भन्छ भने यो जेडसीलाई के गर्नु गर्नुपऱ्यो टुले मल्टिप्लाइ गर्नुपऱ्यो किनकि यो नेगेटिभलाई ब्यालेन्स गर्नको लागि तलतिर पनि पोजिटिभ चाहियो यही यही बराबरको हामीलाई प्रेसर चाहियो होइन यो प्रेसर बराबरको चाहियो भने यसको जति हाइट हो तल पनि त्यति हाइटै आउनुपर्ने भयो भनिसकेपछि अब यहाँ हामी हेर्छौँ भने टू इन्टु जेडसी गर्नुपऱ्यो यहाँ टु इन्टु जेडसी गरेर मेरो सेभेन पोइन्ट जिरो फोर मिटर चाहिँ मेरो के हो म्याक्सिमम् डेप्थ अफ अनसपोर्टेड एक्जाबेसन आयो यति गरिसकेको यो हिसाब सकियो है अरू केही पनि गर्नु पर्दैन अब अर्को प्रश्न छ यो हजुरलाई होमवर्कको रूपमा राखिदिएको छु रिटर्निङ वाल विथ सफ्ट सेचुरेटेड क्ले ब्याक फिल इज सेभेन मिटर हाई है यो भनेको क्वेसन पढेर हजुरले चाहिँ फिगर बनाउन जान्नु पनि हुन्छ फिगर बनाउन जान्नुभयो भने केही पनि हिसाब गाह्रो छैन है क्वेसनले एकछिन मैले फिगर बनाइदिन्छु सिम्पल फिगर बनाइदिन्छु यहाँ हजुरले हेर्नुहुन्छ भने यतातिर हाम्रो रिटर्निङ वाल छ अरे फर एक्जाम्पल है अनि के भन्छ जसको हाइट चाहिँ रिटर्निङ वालको हाइट चाहिँ सात मिटर गिभन छ हामीलाई यो हामीलाई सात मिटर गिभन छ अब हामी चाहिँ फर हन्ड्रेडको ओजन भनेको यो फाइभ भनेको हामीलाई कति गिभन छ फाइभ भनेको जिरो गिभन छ फाइभ भनेको जिरो गिभन छ अब द ब्याकफिल्ड डिटरमाइन द म्याक्सिमम डेप्थ अफ टेन्सन क्र्याक टेन्सन क्र्याक हुने डेप्थहरूको जेड सी निकाल्नु भनेको छ द एक्टिभ फोर्स बिफोर द टेन्सन क्लाइक है टेन्सन क्र्याक हुनुभन्दा अगाडिको चाहिँ हामीले फोर्स निकाल्नु पऱ्यो पऱ्यो भनेको छ यो वाला भिडियो यस्तो वाला भिडियो बनाइ हालेको छु अनि अर्को चाहिँ अकरेन्स अफ द टेन्सन क्क भनेको टेन्सन क्क भइसकेपछिको चाहिँ हामीले एक्टिभ फोर्स निकाल्नु पऱ्यो टु पनि गर्न सकिन्छ जहाँ यो लेयरको लागि गामा भनेको सोह्र दिएको छ सी भनेको सत्र दिएको छ यो हजुरले ट्राई गर्नु होला होइन यो लेयर ए भयो लेयर बी भयो हिसाब गर्न सकिहालिन्छ खासै गाह्रो छैन अब अर्को हिसाब पनि छ होइन फिगर हामीलाई गिभन छ फिगर हेरेर हजुरले गर्न सक्नुहुन्छ यस्तो वाला हिसाब पनि मैले हालेको छु मैले हालेको भिडियोहरू हेर्नु होला आला यो यस्तो वाला ये यो टेन्सन क्र्याक वाला भिडियो चाहिँ हजुरले मेरो कुन कुन भिडियो हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो लेक्चर फोको भिडियो हेर्नु होला हिलिक यहाँ मैले बिफोर देन्सन क्राकर द टेन्सन क्र्याक वाला मैले हिसाब फलो गरेको छु मेरो लेक्चर हेर्नु होला त्यसपछि हामी हेर्नु हो भने यो हजुरले गर्न सक्नुहुन्छ ट्राई गर्नु होला आन्सर कति आउँछ कमेन्टमा कमेन्ट पनि गर्नु होला कमेन्ट बक्समा चाहिँ अब यो दुईटा हिसाब होमवर्कको रूपमा राखिदिएको छु एकचोटि पढ्नु होला पढेर फिगर बनाउने कोसिस गर्नु होला होइन बनाउन जा बनाइयो हिसाब गरियो र कसैलाई चेक गराउन मन लाग्यो भने मलाई इन्स्टाग्राममा अथवा म्यासेन्जरमा म्यासेज गरेर यो एन्सर यो एन्सर मिल्यो कि मिलेन भनेर हजुरले सोध्न पनि सक्नुहुन्छ आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ त्यो डिजिटल चाहिँ मलाई गुड बाई टेक केयर